कि बारे में उटा कुरा उठे कोसा हेल्थ इमरजेंसी मार्फत चाइना वटा के ही क्या होन्छ मने मेडिकल डॉक्टर हरु को टीम ले आउने रत्यो भित्र पीएल ले हरु राखेरा देश भरी कोविड 19 मार्फत परिचालन करने यदि स्थानीय निकाय ले त्यो माग गर्दैन भने तिस्ता टीम हरले स्थानीय निकाय मा ना पठाइयोस किनभने हामी काला पानी मा सेना दौडेकै छ सागरमाथा मा दौडेकै छ र अब तराई का जिल्ला हरु मा स्थानीय तामा पनि अन्य पीएल ले का सेना दौडियो भने हामी एउटा रणभूमि मा परिणत हुने छौ त्यसैले स्थानीय सरकारहरु को अधिकार को रक्षा गर्नु हुने छ भन्ने कुरा मा विश्वस्त छु धन्यवाद चीन बाट स्वास्थ्य उपकरण विज्ञ चिकित्सक सहित चीनिया जनमुक्ति सेना को स्वास्थ्य इकाई आउने बारेको हल्ला यति बेला भारतीय संचार माध्यममा खास गरी एकदमै छाएको छ चीनले छिमेकमा भारत बाहेकका नेपाल बंगलादेश भूटान मालदिव्स पाकिस्तान र विश्वका अन्य देशमा स्वास्थ्यकर्मी सहितको सहायता टोली पठाउन लागेको भन्दै भारतीय मिडियामा प्राथमिक खबर बनिरहेका छन् सत्तारूढ दल नेकपा स्रोतले दिएको सूचना भन्दै चीनबाट त्यहाँको सेनाको ठूलो चिकित्सा टोली नेपाल आउने तयारीमा रहेको भारतीय पत्रिका द हिन्दूले लेखेको छ के चीनबाट नेपालमा सहायता टोली आउन लागेको हो त्यसमा पनि पीएलए त्यहाँको पीपल्स लिबरेशन आर्मी जसलाई जनमुक्ति सेना भनिन्छ त्यसको नेतृत्वमा रे यसबारे हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग मैले प्रतिक्रिया लिएको छु त्यो केबीएनमा प्रस्तुत हुनेछ भारतीय मिडियामा नेपालबारे के समाचार आएको छ त्यो सहित भारत चीन सीमा विवादको उत्कर्ष र विवादित भूमि लद्दाखमा दुवैतर्फका सेनाको तैनाथी र शक्ति प्रदर्शन यति बेला सुरु भएसँगै त्यसले उत्पन्न गर्ने अबको परिस्थितिका बारेमा पनि आजको कार्यक्रममा चर्चा हुनेछ एकजना मानी सदस्यले जुन भन्नुभयो उहाँ खर्च कटौतीको प्रस्ताव पनि उहाँले नै राख्नु भएको छ मेन मलाई म बडा एउटा कुरा स्पष्ट भन्न चाहन्छु हामी हाम्रा चिकित्सा कर्मीमाथि हामी हाम्रा पब्लिक हेल्थमा काम गर्ने कर्मीमाथि पुरा विश्वास छ पुरा विश्वास भएको हुनाले हामी कहीँ कुनै देशबाट चिकित्सा कर्मी ल्याउँदैनौँ यो स्पष्ट हो यो चाहिँ हाम्रै चिकित्सा कर्मीहरू सक्षम छन् अहिलेसम्म जे जति उपलब्धि कोभिड 19 को युद्धमा जति लडे हाम्रै चिकित्सा कर्मीहरू लडेका छन् हाम्रै नर्सहरू लडेका छन् आफै जोखिम मोलेर लडेका छन् त्यस कारणले कुनै पनि देशबाट हामी उहाँले जुन देशको नाम लिनुभयो त्यो देश होइन अरू पनि देश कुनै पनि देशबाट हामी ल्याउँदैनौँ यो चाहिँ बडा स्पष्ट होस् अब आजको स्वास्थ्य प्रेस ब्रिफिङमा नयाँ स्वास्थ्य प्रवक्ता उपस्थित भएका छन् यता संसदमा स्वास्थ्य मन्त्री रोस्टममा उभिएका छन् स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आज संसदमा सोधिएका प्रश्नको सामना गरेका छन् त्यसका हाइलाइट केही बेरमा प्रस्तुत हुनेछ अब नेपालमा चीनबाट पिपुल्स लिबरेसन आर्मी अर्थात् त्यहाँको पीएलए जसलाई त्यहाँको जनमुक्ति सेना को नेतृत्वमा कोरोना सहायता टोली नेपालमा आउन लागेको हो यसबारे चर्चा गरौँ नेपालमा चिनिया जनमुक्ति सेनाको स्वास्थ्य इकाइ मगाएर परिचालन गर्ने तयारीबारे आज भारतीय सञ्चार माध्यमहरूमा प्राथमिकता साथ समाचार छापिएको छ सत्तारूढ दल नेकपा स्रोतले दिएको सूचना भन्दै चीनबाट त्यहाँको सेनाको ठूलो चिकित्सा टोली नेपाल आउने तयारीमा रहेको भारतीय पत्रिका द हिन्दूले लेखेको छ नेपालमा चिनिया सैन्य टोली आउने बारेको एउटा भारतीय समाचारमा लेखिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय सम्पर्क विभाग प्रमुख सोङ ताओसँग भिडियो वार्ताका क्रममा चीनबाट सेनाको चिकित्सा टोली नेपाल आउने बारेमा छलफल भएको समाचारमा लेखेको छ नेपालमा बढ्दै गएको सङ्क्रमण रोक्नका लागि व्यापक परीक्षण अपरेसनको खाँचो रहेको अवस्थामा चीनबाट कति जनशक्ति आउने भन्ने यकिन नभए पनि पुरै नेपालमा अपरेसन सञ्चालन गर्न हजारौँ जनशक्ति आवश्यक हुने समाचारले लेखेको छ भारतबाट गत केही हप्तामा 2,00,000 मानिस नेपाल प्रवेश गरेको पनि समाचारले लेखेको छ काठमाडौँमा सङ्क्रमणको जोखिम पनि बढ्दै गएको भन्दै आगामी दिनमा नेपालका लागि ठूलो स्वास्थ्य सहायता आवश्यक भएकोले चीनको टोली आउन लागेको समाचारले लेखेको छ चीनबाट आउने चिकित्सा दल नेपालमा 2 हप्ता रहने र प्रभावित क्षेत्रमा व्यापक र तीव्र अभियान चाल्ने उल्लेख छ बङ्गलादेशमा आज सोमबार चीनको बेजिङबाट
चिकित्सा कर्मीको ठूलो टोली जाँदै गरेको समाचारमा छ। चिनियाँ अनुभवी टिम आज सोमबार राजधानी ढाका ओर्लेको छ। बङ्गलादेशका खबरहरू मैले हेरेको थिएँ, त्यो चाहिँ साँचो हो, चिनमा आज टोली पुगेको छ। चिनको हैनान एयरलाइन्सबाट 10 सदस्यीय विशेष टिम ढाकाको हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको बङ्गलादेशका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बङ्गलादेशका विदेश मन्त्रीले टोलीलाई स्वागत गरेका थिए। बङ्गलादेशमा यो टिम 2 हप्ता बस्ने उल्लेख छ। चिनिया राष्ट्रपति सी जिनपिङ र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना बिचमा मे 20 फोन संवाद भएको थियो। संवादमा चिनले सहयोग गर्ने कुरा भएको थियो। बङ्गलादेशमा चिनको टिम पुगेको आधारलाई टेकेर अनुमानका भरमा भारतीय मिडियाले नेपालमा पनि चिनको टिम आउने समाचार लेखेको हो वा साँच्चिकै चिनबाट त्यस्तो टिम नेपाल आउन लागेको हो, त्यो विषयमा मैले परराष्ट्रमन्त्री प्रदीप गेवालीसँग कुराकानी गरेको छु। गेवालीले चिनबाट कुनै पनि प्रकारको टिम जनशक्ति नेपाल आउने तत्काल सम्भावना नरहेको स्पष्ट पारेका छन्। हामी मित्र राष्ट्रहरूबाट मेडिकल सहायता अर्थात् स्वास्थ्य सामग्रीहरूको मात्रै सहायता लिइरहेका छौँ, टिम नै आउने, जनशक्ति नै ल्याउने भन्ने कुरा होइन। परराष्ट्रमन्त्री प्रदीप गेवालीको यो छोटो प्रतिक्रिया सुनौ। भारतीय मिडियाहरूले चिनबाट त्यहाँको पिएलएको टिम नेपालमा चाहिँ यो कोभिडको क्राइसिस म्यानेजमेन्टको लागि सपोर्टको लागि आउने भनेर लेखिरहेका छन्, होइन है? मेडिकल सहायताहरू मात्रै लिइरहेछौँ। जस्तो बङ्गलादेशमा पनि त्यहाँको चाहिँ पिएलएको टिम नै जाने, त्यसलाई जोडेर नेपालले पनि अब जनशक्ति मैले भनिहालेँ त, बङ्गलादेश होइन, बङ्गलादेशको कुरा बङ्गलादेशले भन्ने कुरा भयो, हामीले त नेपालको कुरा भन्दैन, अब छैन भनेपछि छैन। परराष्ट्र मन्त्री प्रदीप गेवाली, चिनबाट कुनै पनि त्यस्तो जनशक्ति नेपालमा आएर खटिने त्यस्तो खालको सहायता लिने नेपालको अहिले तत्कालको कुनै योजना नरहेको र त्यस्तो कार्यक्रम नरहेको स्पष्ट पार्दै भारतीय समाचारहरूको खण्डन उहाँबाट भएको छ। भारत चिन सीमा विवाद यति बेला उत्कर्षमा छ। लद्दाख क्षेत्रमा दुवै देशले आफ्नो सैन्य तैनाथी बढाइरहेका छन्। लद्दाखका चर्चित शिक्षाविद एवं इन्जिनियर सोनम वाङचुकले एक भिडियोमा लद्दाखको अवस्थालाई जोडेर भारत चिन बीचको तनावले कतै तेस्रो विश्व युद्धलाई निम्त्याउने त होइन भन्ने तहसम्मको आफ्नो चिन्ता व्यक्त गरेका छन्। त्यो भिडियो यति बेला निकै चर्चित बनेको छ। चिनले हजारौँको सङ्ख्यामा आफ्नो हतियारबद्ध सेना सीमा क्षेत्रमा पठाएको भिडियो पनि यति बेला सार्वजनिक भएको छ र आफ्नो शक्ति चिनले प्रदर्शन गरेको छ। भारततर्फबाट पनि विवादित सीमा क्षेत्रमा सतर्कता र सैन्य तैनाथी बढाइएको छ। यति बेला चिनले व्यापक युद्ध बन्दोबस्तीको तयारीसहित हजारौँ सेना भारत चिन सीमा क्षेत्रमा मुभ गरेको भिडियोले यति बेला निकै ध्यान तानेको छ। चिनतर्फको ताजा र भारतको प्रतिनिधि दृश्य समेटिएको यो भिडियो अंश हेरौँ।
भारत चीन सीमा क्षेत्र में बढ़ते गई तनावलाई दर्शाने यी दृश्य थे। कोरोना करीब मुक्त रहेको महाशक्ति राष्ट्र चीन ये बेला उच्च मनोबल में देखिनु स्वाभाविक लाग्छ। अर्कोतर्फ कोरोना को उत्कर्ष कठिनाई झेल्दै गरेको भारत का लागि ये बेला को सीमा विवाद र चीनसँग को बिग्रदो सम्बन्धलाई हल गर्न उसका लागि प्रतिकूल समय देखिएको छ। चीनसँग भारत ये बेला त्रसित मनोदशामा छ, स्वाभाविक छ। त्यसैकै उपज भारतीय मीडिया में चीन र उससँग जोडिएका छिमेकी देश का मामलालाई पढाई चढाई गरेर भारतीय मीडिया में प्रस्तुत करने होड़ चलिरहेको छ। चीनबाट स्वास्थ्य विज्ञ को अनुभव उपकरण र औषधि सहायता नेपालले लिएकै छ र परराष्ट्र मंत्री प्रदीप गेवाली का अनुसार आगामी दिन में पनि चीन को स्वास्थ्य सहायता नेपालमा स्वीकार्य हुनेछ। यो चीन भारत र नेपाल प्रसंग को एउटा प्याकेज विवरण थियो।